नमस्कार आदरणीय श्रोताहरू। आज फेरि हजुरहरू माझ एउटा नयाँ प्रस्तुति लिएर हाजिर भएका छौँ। हाम्रा पछिल्ला भिडियोहरूलाई मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। थकान बिसाउने ठाउँ, बिहानीको खबर चियाको चुस्की लिँदै छलफल गर्ने ठाउँ, गर्मी भएको बेला चिसो हावाको आनन्द लिने ठाउँ, झरीमा ओत लाग्न त कहिले चर्को घाममा शीतल छायाको सहारा लिने ठाउँ, चौतारी, जसले आफ्नो छहरीमा पुस्तौँ पुस्तादेखिको अनेकौँ यादहरू आफूसँग बोकेको हुन्छ। चौतारी जसले धेरैजनालाई अप्ठ्यारो बेलामा आफ्नो छायाभित्र केही बेर भए पनि राहतको सास लिने वातावरण सिर्जना गरेको हुन्छ। के कहिले त्यो राहतको छायामा एकछिन भए पनि बस्ने आश लिएर चौतारीमा जाँदा राहतको नभई कुनै प्रेत आत्माको छायामा अल्झिनु परेको अनुभव गर्नुभएको छ? आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई चेतनजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ चेतनजीको भोगाई उहाँकै शब्दहरूमा। हरेक ठाउँका चौतारीहरूको आफ्नो एक अलग इतिहास र त्यो ठाउँको मान्छेहरूको आफ्नो अलग भावना बोकेको हुन्छ। ती चौतारीमा भएका रुखहरूले कतिको कयौँ पुस्तालाई आफ्नो छायाको आनन्द दिएको हुन्छ भने कतिपय चौतारीहरू केही कारणवश छिटै नै उजाडिएको पनि पाइन्छ। म बस्ने गाउँमा पनि केही ससाना चौतारीहरू ऊ बेला नै बाटो बनाउने न्युमा उजाडिएको थियो। ती ससाना चौतारी त ऊ बेला नै सखाप भए, तर बाटो भने अहिलेसम्म देख्न पाइएको छैन। मेरो गाउँ मिझुरे डाँडादेखि पुजुङ जानेतर्फको बिचतिर पर्छ, जुन अहिले घले गाउँतिर जाने टुरिस्टहरूको लागि पनि एक हाइकिङ स्पट बन्न पुगेको छ। मेरो गाउँतिर निकै नै उकाली ओह्राली भएका कारण धेरै ठाउँमा थकाइ मार्नको लागि चौतारीहरू भेटिन्छ, जसमध्ये आज म हजुरहरूलाई एक निकै नै पुरानो चौतारीमा मैले सुनेका र भोगेका केही डरलाग्दो अनुभवहरू सुनाउन चाहन्छु। त्यो चौतारी कति पुरानो त ठ्याक्कै थाहा भएन मलाई, तर मेरो बुवाको अनुसार मेरो हजुरबुवा पनि सानै हुँदा त्यस चौतारीतिर आएर आफ्नो साथीहरूसँग खेल्ने गर्नुहुन्थ्यो अरे। पहिला त त्यहाँ मात्र त्यो बरपिपलको निकै अजङ्गको ठुलो रुख थियो। बिस्तारै समयसँगै त्यहाँ वरपर केही ढुङ्गाहरू राखेर मान्छेहरूलाई सजिलै बस्न मिल्ने ठाउँहरू पनि बनाइयो। चौतारी जङ्गलै जङ्गलको उकाली हुँदै आउँदै गर्दा अलि बिचतिर पर्छ, जहाँ लगभग 11-12 बजे पश्चात निकै मजाको चिसो हावा चल्ने गर्छ। साँच्ची नै त्यो उकालो बाटो चढेर खलखल पसिना आउँदा त्यस बरपिपलको छायामा बसेर चिसो हावा खानुको स्वर्गीय आनन्दको बयान गरी साध्य छैन। अझ हामी ससाना हुँदा त त्यही रुखका हाँगातिर पिङ हालेर पनि खुब खेलिन्थ्यो दसैँ तिहार आउँदा। त्यो सानो उमेरमा हाम्रो लागि त्यो मात्र एउटा दिनभरि आनन्दले खेल्ने र साथीहरूसँग भेट्ने ठाउँ थियो। तर जति जति आफू हुर्किँदै आइयो त्यति नै त्यस चौतारीबारे आफ्ना ठुला बडाहरूबाट धेरै अनौठो कुराहरू सुन्दै पनि आइयो। ती अतीतमा घटेका घटनाहरूका पानाहरू समय सँगसँगै बिस्तारै एकपछि अर्को हुँदै अगाडि आउन थाले। विगतमा भएका ती घटनाहरूका बारेमा सुन्दा भने त्यो सुन्दर चौतारीप्रतिको मेरो धारणा नै बिस्तारै बिस्तारै फेरिँदै जान थालेको थियो र सँगसँगै त्यस चौतारीको बारेमा अनगिन्ती प्रश्नहरू पनि मनमा थुप्रिन थालेको थियो। ऊ बेला हाम्रो गाउँमा बुढापाकाहरू एउटा घटनाको बारेमा खुबै कुरा गर्ने गर्थे। गाउँतिरका ठुलाबडा मान्छेहरू सबै त्यस कुरामा विश्वास पनि गर्थे। त्यो कुराको असर हरेक परिवारमा परेको थियो, जसकारण मलाई समेत घरमा बुवा आमाले साँझ पख एक्लै हुँदो त्यो चौतारीको बाटो हुँदै चाहिँ सकभर नहिँड्नु पनि सम्झाउनुहुन्थ्यो। हुन त त्यो उमेर नै त्यस्तै थियो, आफूभन्दा ठुलाले भनेको अर्थी उपदेश एक कानले सुन्ने र अर्को कानले उडाइदिने। घरमा मान्छेले जति नै सम्झाए पनि आफू कहिले कसो साथीभाइहरूसँग गाउँतिर डुल्दा ओर्दा ढिला भइजान्थ्यो।
अनि घर आउनको लागि त्यो चौतारीको बाटो नै सजिलो र छिटो हुने भएकोले पनि प्राय त्यही बाटो प्रयोग गर्ने पनि गर्थे। गाउँतिर चाहिँ सबैजनाको भनाइअनुसार औँसीको त्यो कालो रातमा त्यस चौतारीमा भएको त्यो ठुलो बरपिपलको रुख एक दुष्ट आत्माले चौतारीबाट बोकेर तल खोलामा लग्छ र त्यहाँ लगेर आफ्नो शैतानी पूजाआजा गरेपछि बिहानै झिसमिसे अँधेरोमा त्यही पहिलेकै स्थानमा ल्याएर राखिदिन्छ, जस्ताको तस्तै हुने गरी। त्यो बरपिपलको रुखलाई त्यसरी लैजाने र लिएर आउने क्रमको बिचमा यदि कोही मान्छे त्यो ठाउँको वरपर पुग्यो र त्यस आत्माको नजरमा वा छायामा पर्यो भने ठाउँको ठाउँ रगत छादेर मर्ने वा केही भाग्यवश बाँचिहालेछ भने पनि मानसिक सन्तुलन गुमाउने सम्मको परिस्थिति हुन सक्ने भन्ने विश्वास थियो। अब त्यो एक विश्वास भनौँ या सबैको मनमा भएको डर, जुन डरका कारण साँच्ची नै मान्छेहरू औँसीका रात आफ्नो घरको कामकाज छिटै सकाएर आफ्नो घरमा पसिसकेका हुन्थे। यस्ता भनाइहरूका कारण कहिले कसो दिउँसोको समयतिर रुख हेर्दा पनि साँच्ची नै कतै टेढो भएको भाङ्गिएको चाहिँ लाग्थ्यो। मान्छेहरूको मनमा यति गहिरो विश्वास र डर भएका कारण मेरो मनमा चाहिँ धेरै प्रश्नहरू उब्जने गर्थ्यो। त्यसरी रुखै बोकेर लगेको अवस्था कसले देखेको छ र अहिलेसम्म? मैले यस्ता प्रश्न गर्दा देख्ने त मरिहाल्छन् नि भन्ने जस्ता जवाफहरू पाउने गर्थेँ, जुन मलाई चित्त बुझ्दो लाग्दैन थियो। किनभने मैले गाउँ ठाउँमा न त त्यसरी कोही रगत नै छादेर मरेको जस्तो घटना सुनेको छु, न त अहिलेसम्म कोही त्यसरी बौलाएर हिँडेको नै देखेको छु। जसकारण मलाई यी कुराहरू एक पहिलादेखि चलिआएको दन्ते कथा चाहिँ लाग्थ्यो। अब दिनमा बाँसको झ्याङतिर जान नहुने बन्जाग्रीको डरले, रातमा चौतारीतिर जान नहुने कुन्नी केको डरले, अनि जाने चाहिँ कता त भनी बेला बेला म घरमा प्रश्न गर्ने गर्थेँ। मेरा कुरा सुनेर बेला बेला घरका मान्छेहरूले हाँसेर मेरो कुरा मजाकमै उडाउनुहुन्थ्यो। यस्ता कुराहरूको खासै ठोस प्रमाण नभए पनि बेला बखतमा साथीभाइहरूसँग यसबारेमा कुरा गर्न भने निकै रमाइलो लाग्थ्यो। यो कुरालाई पत्याउने र नपत्याउनेको सङ्ख्या उत्तिकै थियो, तर यस विषयमा कुराकानी गर्दा उत्सुकता र चासो भने सबैको मुहारमा झल्किन्थ्यो। नहोस् पनि कसरी आजसम्म कोही त्यो औँसीको रात त्यसरी रुखै बोकेर एक ठाउँबाट अर्को ठाउँ लाँदै गरेको घटनाको प्रत्यक्षदर्शी नै थिएन। एक दिन स्कुलमा सर मिसहरूको केही मिटिङ भएका कारण हाम्रो केही क्लासहरू खाली थियो। त्यो खाली समयमा हामीहरू क्लासतिरै गफ गर्दै थियौँ। त्यो बेला पनि हामी त्यही चौतारीमा भएका केही डरलाग्दा आफूले सुनेका घटनाहरूका विषयमा कुराकानी गर्दै थियौँ। प्राय जसो कुरा त पहिले नै सुनिसकेका थियौँ, तर त्यस दिन एकजना साथीले भने अलि छुट्टै घटना सुनायो हामीलाई। उसले भन्यो, खोइ अब यो रुखै बोकेर लाने कुरा त हामी सबैले सुन्ने नै आएका छौँ, जुन यही गाउँका बुढापाकाले मन्त्र भट्याएको चाहिँ 24 घन्टा भट्याउने गर्नुहुन्छ। तर त्यस चौतारीको पहिलाको अवस्था र त्यस ठाउँको विगतका दिनहरू के कस्तो थियो भनेर चाहिँ कसैले कहिले खुलाएको सुनिन्न। मलाई नि त्यति त थाहा छैन, तर मेरो बुवाले भनेअनुसार चाहिँ बुवाहरू अहिले हाम्रो उमेरको जत्तिको हुँदा त्यो चौतारीमा धेरै नै चहल पहल हुने गर्थ्यो अरे। बजारदेखि सामानहरू बोक्दै आउने धेरै मान्छेहरूको लागि त्यो आराम गर्ने ठाउँ थियो। त्यसै चहल पहल धेरै भएका कारण बिस्तार बिस्तार त्यहाँ सानो चिया पसल नै राख्न थालिएको थियो। अनि अब मान्छेहरूको भिड हुन थालेपछि एकजना गाउँतिरकै दाइ पनि घरमा नभई त्यति चौतारीतिरै गएर आफ्नो काम गर्न सुरु गर्नुभएछ। त्यसै बरपिपलको रुखमुनि बसेर गाउँतिरकै मान्छेहरूको त्यहाँ चौतारीमा बसेर लुगाफाटाहरू सिलाउने गर्नुहुने रहेछ। दिनमा जति नै चहल पहल भए तापनि खासै अबेरसम्म भने त्यहाँ कोही नै बस्दैनथे। ती कपडा सिलाउने दाइ र चिया पसल राख्ने मान्छेहरू पनि घाम डुब्न लागेपछि आफ्नो सामान ठेगाना लगाएर घरतिर लागिहाल्थे। अब माथि गाउँतिर खासै ठुलो बजार त थिएन, र माथि गाउँतिर ठुलो बजार नभएका कारण केही चाडपर्व आउँदा सामानहरू किन्नलाई पर
सदरमुकाम नै जानुपर्ने अवस्था थियो। त्यसै गरी दसैँको लहर छाउन लागे लगत्तै मेरो बुवा चाहिँ सामानहरू किन्नलाई बजारतिर जानुभएछ। ऊ बेला खासै त्यति बजार आउने जाने अलिक कम नै हुन्थ्यो, जसकारण बुवा त्यसरी बजार जाने कुरा थाहा पाएपछि ओल्लो पल्लो घरकाले नि आफ्नो सामानहरू ल्याइदिनु भनी मगाउनु भएछ। आफ्नो र ओल्लो पल्लो घरको सामानहरू सबै किनमेल गर्दा गर्दै अलि अबेर भइगएछ। बजारदेखि छिट्टै हिँडेको भए पनि त्यो भारी बोक्दै वनको उकालो लाग्दै आउँदा बुवालाई धेरै समय लागेछ। ठाउँ ठाउँमा भारी बिसाउँदै आउँदै गर्दा त्यो अहिलेको पुरानो चौतारीसम्म आइपुग्दा झन्डै रातको 8 बज्न लागिसकेको रहेछ। त्यो चौतारीमा साह्रै मिठो हावा चल्ने भएकाले बुवा अब एकछिन यतै बिसाएर सरासर घरतिर लाग्नु पर्यो भन्ने सोचले त्यहाँ छेउमा सामानको भारी राखेर रुखको छेउतिर पल्टिनु भएछ। त्यो शीतल हावा खाँदै के सामान लिएर आइयो आज भन्दै बुवा त्यहाँ पल्टेर आराम गर्दै मनमनै हिसाब गर्न थाल्नु भएछ। त्यसरी हिसाब गर्दै गर्दा कोही छेउमै बसेर कपडा सिलाउँदै गरेको चाहिँ सुन्नुभएछ। मजाले आराम गर्दै बस्नुभएको बुवा त्यो आवाज सुन्ने बित्तिकै जारकजुरुक्क उठेर होइन यो दाई अझै सिलाउँदैछन् कि के हो भन्दै त्यो रुखको वरपर हेर्न थाल्नुभएछ। दसैँको बेलासम्म बुढा यति रातिसम्म पो काम गर्दैछन् कि भन्ने सोच्दै वरपर सबैतिर हेर्दा समेत कपडा सिलाउने दाइले त्यहाँ भेट्नु भएनछ। त्यो सुनसान रातमा कोही नभएको बेला एकाएक त्यस्तो आवाज आएपछि बुवालाई खासै त्यहाँ धेरै बेर अल्झिनु ठिक होइन चाहिँ लागेर आफ्नो सामान बोकेर त्यहाँबाट निस्किन खोज्नु भएछ। तर त्यो अघि त्यत्रो बाटो बिसाउँदै आरामले बोक्दै गरेको भारी त्यो बेला भने बुवालाई उठाउनु निकै गाह्रो भएछ। बोक्न त परे जाओस् त्यो भारी मरिकन बल्लाउँदा पनि अलिकति पनि चलाउन सक्नु भएनछ। त्यो हुँदा भने बुवालाई निकै डर लाग्न थालेछ। अब न सामान छोडेर भाग्नु न त्यतै कोसिस गर्दै बस्नु भन्ने दोधार भएछ। एक त सुनसान जङ्गलको बिचमा एक्लै, अनि त्यो आनन्द लाग्दै गरेको हावाको आवाजसँगै चट्किएका रुखका हाँगाहरूको आवाजले अहिले भने झन् डरमाथि डर मात्र थप्दै थियो। धेरै कोसिसपछि बुवाले बल्ल तल्ल त्यो सामान बोकेर त्यहाँबाट उम्किन सफल हुनुभएछ। बुवा त्यो चौतारीदेखि केही पर आइपुगेपछि एकदम जोरसँग कोही केटी मान्छे चिच्याइजे। त्यो आवाज निकै तिखो थियो। त्यो सुनेर बुवाले पछि फर्केर हेर्दा त त्यहाँ त्यो घना बरपिपलको रुखको हाँगामा कोही गाढा कलेजी रङको चुत्रा परेको कपडा लगाएकी केटी मान्छे आफ्ना कपालहरू फिजाएर टाउको तल र खुट्टा माथि गरेर चुन्डिरहेकी थिए। बुवा त त्यो देखेपछि तुफान घरतिर भाग्नु भएछ। बुवा त्यसरी भागेर घर नआइपुगुन्जेल सायद डरले हो वा अरू केहीले गर्दा बुवालाई कसैले पछ्याउँदै गरेको चाहिँ महसुस हुँदै थियो अरे। बुवाले ऊ बेला यस्तो घटनाको सामना गर्नुभएकोले मलाई पनि बेलुका बेलुका त्यो चौतारीको बाटो चाहिँ सकभर नहिँडै भनेर सम्झाउनुहुन्छ। यो घटना मेरो लागि एकदमै नयाँ थियो, अहिलेसम्म नसुनेको। सायद मेरा प्रश्नहरूको जवाफ दिने मान्छे बल्ल भेटाए चाहिँ मनमा लाग्दै थियो। तर साथीको बुवासँग एक्कासी यस्तो कुराहरूको बारेमा सोध्न जानु पनि अप्ठ्यारो। कहिले मौका मिल्यो भने सोधिहाल्छु गाउँतिरै भेट्दा। जे होस् कोही त रहेछन् नि प्रत्यक्षदर्शी जोसँग केही त जवाफ होला भन्ने मनमा लाग्दै थियो। त्यस रात घरमा सबै परिवारसँगै खाना खाने बेलामा मैले बुवालाई बुवा पहिला त्यो चौतारीमा चिया पसलहरू पनि हुन्थ्यो अरे है भनी सोधेँ। बुवाले निकै पहिला मान्छेहरू धेरै हुने भएकाले राख्थे, कहाँबाट सोधिस् नि यो कुरो। मैले आज यत्तिकै क्लासमा कुरा गर्दा गर्दै निस्केको थियो अनि हो कि होइन भनेर सोधेको नि तपाईँलाई। बुवाले पहिला राख्थे, चिया पसल थियो अनि कपडा सिलाउने मान्छे नि त्यतै कतै बस्थे अरे। गाउँतिरका केही कपडाहरू सिलाउनु पर्यो भने सबै त्यतै दाइकोमा जान्थे। पछि एकाएक ती दाइ पनि बिति गए, बिस्तारै बिस्तारै मान्छेहरूको भिड पनि बन्द भयो अनि अहिले यस्तै त छ।
बुवाका यी कुराहरू सुनिसकेपछि भने मलाई सायद साथीको बुवाले साँच्ची नै त्यो डरलाग्दो घटनाको सामना गर्नुभएको होला भन्ने विश्वास हुँदै थियो। एकपटक दिउँसोतिर म केही कामले गाउँतिरै डुल्दै गर्दा मैले साथीको बुवालाई तल बारीमा एक्लै काम गर्दै गरेको देखेँ। आजै मौका हो, घुमाएर कुरा निकाल्नु पर्यो भनेर म पनि तल बारीको छेउतिर गएँ। निकै अप्ठ्यारो मान्दै, काका सन्चै हुनुहुन्छ? शिरीष घरतिर छ कि छैन आज? भनी सोधे। उहाँले, ए बाबु, एकदमै आराम छ। शिरीष खोइ घरतिरै होला बाबु, अघि म खाना खाएर निस्किँदा त घरतिर थियो के अरे? मैले, हस् काका, म नि उतैतिर गएर भेट्छु। सानो काम पनि छ, छिटै सकाएर फर्किनु पनि छ। साँझ पर्यो भने फेरि त्यो चौतारीकै बाटो हुँदै आउनुपर्ने हुन्छ। घरका मान्छेले मार्छन् फेरि थाहा पायो भने। काकाले, घर त बेलैमा गएको राम्रो बाबु, साँझ पख त्यति बाहिरतिर डुल्नु पनि हुँदैन। मैले, हो नि काका, घरका मान्छेहरू अझै नि त्यही पुरानो दन्ते कथामा डराउनुहुन्छ। अहिलेको समयमा पनि त्यस्तो नहुँदो कुरामा विश्वास गर्नुहुन्छ भने। काकाले, अब घरका ठुलाले केही कारणले नै भन्नुभएको होला नि बाबु, गाउँभरिका मान्छेहरूले त्यस्तै भन्छन्। यत्तिकै त भनेका होइनन् होला नि, केही न केही भएरै भनेका हुनुपर्छ। तिमी पनि बेलैमा घर जानु, अबेर नगरी। काकाले त्यस्तो भनिसकेपछि मैले, हस् त काका, अहिलेलाई लागेँ म पनि भन्दै त्यहाँबाट निस्किएँ। चौतारीप्रतिको डर चाहिँ काकाको मनमा अझै रहेछ भन्ने कुरा काकासँग गफ गर्दाखेरि प्रष्ट थाहा पाएँ मैले। तर अझै नि खास मैले खोजे उत्तर पाउन नसकेपछि म अब यो कुरामा धेरै ध्यान दिनुहुन्न। जति सोचो त्यति अल्झिँदै गइन्छ। कुरुकुरु आफ्नो कामतिर ध्यान दिनु पर्यो। खाइ नपाई कुनै के टोपी लाइ भने जस्तो बिना काम भन्ने सोच लिएँ। अलिअलि गर्दै यस विषयमा खासै साथीभाइहरूसँग पनि कुराहरू गर्न छोडिदिएँ मैले। यी सब कुराहरू छोडे तापनि त्यो बाटो हिँड्दा भने अलिअलि टुकटुक चाहिँ बढ्ने गर्थ्यो चौतारीको आसपास पुग्दा। तर जुन कुराको प्रश्नको उत्तर खोज्दै हिँडेको थिएँ म पहिला, के थाहा थियो र, जब मैले प्रश्न सोध्न बन्द गर्छु जवाफ आफै मेरो अगाडि आउनेछ भनेर। गाउँतिर मकैको सिजन थियो। त्यो मकैको सिजन भएको बेला चाहिँ घरमा अलिक काम हुन्थ्यो मेरो लागि। अरू त सब ठिकै थियो, तर मलाई त्यो मकैको भारी बोकेर तल मिलसम्म लग्नुपर्ने काम चाहिँ एकदम नै च्याउ लाग्थ्यो। त्यत्रो उकालो ओह्रालो मकैको भारी बोकेर ओह्रादोह्रा गर्नुपर्दा त मर्नु चाहिँ हुन्थ्यो। त्यही भएर म चाहिँ अलि भए नि सजिलो हुन्छ भनेर अघिल्लो दिन चाहिँ सबै मकैको भारी मिलमा लग्ने मात्र काम गर्थेँ, अनि अर्को दिन ल्याउने मात्र काम गर्थेँ मकैको पिठोलाई। गाउँतिरकै साथीहरूसँग दिउँसोको समयमा म मकैका भारी बोकेर तल मिलतिर लागेँ। बाँकी साथीहरूले त 2 खेपमै आफ्नो भारीहरू सकाए। मेरो चाहिँ 2 खेप गरिसक्दा पनि अझै 1 भारी जतिको मकै घरमै बाँकी थियो। एक भारी पनि के भोलिको लागि साँची राख्नु, एकै लटमा पुर्याएर आएपछि आनन्द भनेर म मकैको भारी बोकेर तल मिलतिर लागेँ। अब भारी बोकेर तलतिर जाँदै गर्दा साथीहरू चाहिँ त्यही चौतारीतिरै बसेर आराम गर्दै रहेछन्। अझै सकेको छैन तेरो भारी भनेर सोध्दै थिए। यो लास्ट भारी हो, भोलि लाने ल्याउने के गर्नु, आज एकैचोटि सिद्धाइदिन्छु भनेर जान आँटेको तल भने साथीहरूलाई। साथीहरूले ल छिटै जा, त्यो मिलको साउ निस्किने बेला हुन लागिसक्यो फेरि। म मिलको साउ निस्किन लाग्यो भन्ने थाहा पाउने बित्तिकै अलिक छिटो गरी त्यहाँबाट तल ओह्रालो लागेँ। ओह्रालो लागेको केही बेरमा म तल मिलमा आइपुगेँ। मिलमा आइपुग्दा साँच्ची नै मिल त बन्द भइसकेको रहेछ। अब भारी बाहिरै छोडेर जाउँ, भोलि अर्केले उडाइदेला अनि बाउले मार्छन् भन्ने डर, न अब त्यत्रो उकालो फेरि यो भारी बोकेर जाउँ भन्ने हिम्मत। म त्यही एकछिन छटपटाएर वरपर हेर्दै थिएँ। त्यो मिलको साउ पर बारीको बाटोतिरबाट उकालो लाग्न लागेका रहेछन्। म त भारी त्यही मिल बाहिर छोडेर जोडले कुदेर मिल साउलाई ठुलो आवाजमा बोलाउँदै गएँ। मिलको साउ बल्ल रोकिए। म त्यहाँ पुगेर मेरो यो अन्तिम भारी हो, भित्र मात्र राखिदिनु, म भोलितिर आएर लान्छु भनी धेरै आग्रह गरेँ। साउ फर्केर जान मानेकै थिएन। मलाई भारी बाहिर नै छोडेर जाऊ, म राखिदिउँला भोलितिर आएर भन्दै थिए।
र पनि मैले धेरै नै बिन्ती गरिसकेपछि बल्ल तल्ल फकाएर मिलसम्म लिएर आएँ। साउ त्यहाँ आइसकेपछि मैले आफ्नो सामान मिलभित्र छोडेँ र ढुक्कको सास फेरेँ। त्यहाँ मिल साउलाई परदेखि ल्याउने फकाउने गर्दा गर्दै 6-7 बज्न लागिसकेको थियो। म अब ढिला नगरी छिट्टै घरतिर लाग्नु पर्यो भनेर आफ्नो बाटो लागिहालेँ। समय त्यति बितेको त थिएन र पनि गाउँतिर त्यो वनको बाटो 6-7 बजे नै अँध्यारो भइसक्थ्यो। म उकालो बाटो लाग्दै थिएँ। आफूसँग केही भारी नभएको हुनाले म काहीँ कतै नअल्झी आरामले सरासर मासतिर आएँ। आउँदै गर्दा त्यो चौतारीको छोटो बाटो हुँदै जाउँ कि त लामो बाटो हुँदै जाउँ भन्दै दोधारमा थिएँ। समय त त्यति ढिला भएको थिएन र पनि अँध्यारो भएका कारण त्यो चौतारीको बाटो हुँदै जान चाहिँ कता कता डर लाग्दै थियो। म के चाहिँ गरौँ भनेर सोच्दै मासतिर जाँदै गर्दा मेरो पछि पछि केही मान्छेहरू पनि तलबाट आउँदै गरेको चाहिँ सुने। मैले त्यही बेला पछि फर्केर हेर्दा 3 जना अलि बुढाबुढा मान्छेहरू एकअर्कासँग गफ गर्दै उकाली लाग्दै थिए। तीमध्ये एकजना चाहिँ लौरो टेक्दै हिँड्दै थिए। उनीहरू एकअर्कासँग गफ गर्दै गर्दै आएको आवाजले भने मेरो मनमा भएको एक्लोपनको डरलाई हटाउँदै थियो। अब त साथीहरू पाइहाल्यो, छिट्टै घरतिर जानु पर्यो भनेर त्यही चौतारीको बाटोतर्फ लागेँ। अलि पर गएपछि भने मलाई कता कता एउटा प्रश्नले खोज्न थाल्यो। म तलदेखि आउँदा त मेरा पछाडि कोही पनि थिएन। यी बुढाहरू त कहाँबाट आइपुगेका हे? यति बिस्तारै हिँड्दैछन्। यिनको हिँडाइको अनुसार त म सँगसँगै उकालो लागेको हुनुपर्ने। यस्तो शङ्का लाग्न थालेपछि भने म बेला बेला पछि फर्किँदै हिँड्दै अघि लाग्थेँ। ती बुढाहरू अझै नै एकअर्कासँग गफ गर्दै गर्दै बिस्तारै हिँड्दै थिए। मलाई अचम्म त के लाग्यो भन्दा मेरो हिँडाइ उनीहरूको दाँजोमा निकै छिटो थियो र पनि ती बुढाहरूसँगको मेरो दूरी भने उत्तिको उति नै भइरहेको थियो। म जति जति त्यो चौतारीको नजिक नजिक आउँदै थिएँ मेरा मनमा उति नै कुराहरू खेल्न थालिसकेका थिए। त्यो चौतारीका विगतमा आफूले सुनेका र आफूले भन्ठानेका ती दन्ते कथा चाहिँ लाग्ने घटनाहरू सबै एकैचोटि याद आउन थाले। त्यही डरका कारण म केही पाइला अघि बढ्ने बित्तिकै बेला बेला पछि फर्किँदै हेर्दै अघि लाग्ने गर्थेँ। मैले त्यसरी बारम्बार पछाडि फर्केर हेरेको भएर होला सायद ती बुढाहरूमध्ये एकजनाले बाबु कहाँसम्म जान लाग्यो? हामी पनि माथि जान लागेका, पर्ख न सँगै भने। मैले हुन्छ बाजे, तर मलाई अलि हतार छ, आज ढिला नै भयो, त्यही भएर अलि छिटो छिटो जान लागेको। म बोल्दै आफ्ना कदम झन्झन छिटो चाल्दै अघि लागेँ। पछिबाट ती बाजेहरू हिँड्दै गरेको आवाज र त्यो लौरो टेक्दै गरेको आवाज आउँदै थियो। म जति नै छिट्टो छिटो अघि लागे पनि त्यो आवाजले मलाई पछ्याउँदै थियो। म बल्ल तल्ल त्यो चौतारी लिएर आइपुगेँ। एकैछिन त्यहाँ उभिएर सास मात्र के फेर्न लागेको थिएँ। फेरि पछाडिबाट बाबु पर्ख न सँगै जाउँ माथितिर भनी बोलाएँ। मैले होइन बाजे, मलाई ढिला भइसक्यो भने पछाडि फर्किएर हेरेको त मेरो पछाडि त कोही पनि थिएन। भर्खरको भर्खरै ती बाजेहरू कता चाहिँ गायब भयो भन्दै म त डरले त्यहाँबाट भाग्न मात्र के खोजेको थिएँ बाबु पर्ख न सँगै जाउँ भनेर माथितिर मेरो कान छेउमै कसैले जोडसँग बोलायो। त्यति सुनेपछि त म एकै सासमा घर पुगौँला झैँ गरेर त्यहाँबाट भागिहालेँ। म जति त्यसरी भाग्दै थिएँ त्यो लौरो टेक्दै हिँड्दै गरेको आवाज मेरो पछि पछि उही रफ्तारमा आउँदै थियो। फर्केर हेरौँ त साथीको बुवाले देखेको चाहिँ कहाली लाग्दो दृश्य देख्नुपर्छ भन्ने डर, त्यही भएर म पछि नहेरी एकरो गतिमा घरतिर भागेँ। म निकै मुस्किलले घरसम्म आइपुगेँ। घरमा त्यसरी आउँदा बुवा बाहिर आँगनमै हुनुहुन्थ्यो। बुवाले साँझ पख हेर कुदेको, के भयो तँलाई? भारी सबै पुर्याइस् नि भित्र मिलमा पनि सोध्नुभयो। अब बुवालाई भर्खरै के भएको भनौँ भने दिउँसो पनि हिँडडुल गर्न बन्द गरिदिनु होला भनेर
भारी पुर्याएर आउँदा ढिला भयो अनि त्यो लामो बाटो आउँदा झन् अबेर होला भनेर कुदेर आएको नि भने। त्यसपछि यता भने म आफै घाम डुबिसकेपछि त्यो बाटो एक्लै कहिले पनि हिँड्दैन। अहिले त त्यो बरपिपलको रुखलाई पूजा गर्न सुरु गरिसकेका छन् गाउँका मान्छेहरूले। त्यो एक मन्दिर चाहिँ भएको छ अहिले त। अहिलेका नयाँ पुस्ताहरूले नि अब त्यो ठाउँलाई डर लाग्ने ठाउँ नभई डर भगाउने र दुष्ट आत्माबाट बचाउने ठाउँ भनी विश्वास राख्ने गरेका छन्। र मेरो यही प्रार्थना छ कि त्यो विश्वास कहिले पनि परिवर्तित नहोस्। आदरणीय श्रोताहरू, हजुरहरूलाई चेतनजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। अहिले युट्युबद्वारा डिसलाइक बटन हटाइएको हुँदा हजुरहरूमा एउटा आग्रह छ कि हाम्रो एपिसोडहरूमा भएका कमी कमजोरीहरूलाई सकारात्मक ढङ्गले अलि सभ्य भाषामा तल कमेन्ट बक्समा लेखी पठाउनुहोला, जसले हामीलाई हाम्रो गल्तीहरू सुधार्दै अझ अघि बढ्ने हौसला प्रदान गर्नेछ। हजुरहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि हजुरहरूका जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। साँझपख उकालो बाटो एक्लै एक्लै नहिँड्नु होला है। फेरि पछि पछि केही नबोलाइएका साथीहरू पनि बाबु पख न, सँगै जाउँ माथितिर भन्दै पछि पछि आउलान् नि। शुभरात्रि।